आध्यात्मिक आँखाले हेर्ने एउटा सुन्दर किताब खबर.com। नमस्कार, आज म सपन शास्त्रका कुरा गर्छु, स्वप्न शास्त्रका कुरा। तीन महिनाभित्र यस्ता पाँच सपना तपाईँले देख्नुभयो भने सम्झिनुहोस् तपाईँका दुःखका दिन गए। तीन महिनाको अवधिमा तपाईँले यी पाँच सपनाहरू देख्नुभयो भने तपाईँका जीवनमा अब केही हुनेवाला छ, खास हुनेवाला छ, स्पेसल हुनेवाला छ। के हुन् त ती पाँच सपनाहरू? कस्ता पाँच सपनाले यी कुराहरूको सङ्केत गर्दछ त? र पहिलो कुरा त तपाईँले यस्ता सपना देख्यो भने अब चाहिँ मेरो जीवनमा चाहिँ काया प्लट हुनेवाला छ, मेरो जीवनले चाहिँ पुरै कोल्टे युटर्न लिनेवाला छ भन्ने सोचेर अब उही ओछ्यानमा दिनभरि सुत्ने रातभरि पनि सुत्ने गरेर चाहिँ हुँदैन। कर्म चाहिँ निरन्तर गर्नुपर्छ, तर कर्म गर्दा गर्दै पनि भाग्य नबनेका, भाग्य नचम्केका धेरै व्यक्तिहरू छन् संसारमा। तर तपाईँले यस्ता पाँच सपनाहरू देख्नुभयो भने तपाईँको जीवनमा अब पुरै युटर्न हुनेवाला छ, तपाईँका दुःखका दिनहरू सकिनेवाला छन्। के हुन् त ती पाँच सङ्केतहरू, जुन पाँच सपनाहरू के हुन् त म बताउँछु। नम्बर एक, यदि कुनै व्यक्तिले सपनामा मैन बत्ती बलेको देख्नुभयो, तपाईँले यदि आफ्नो सपनामा मैन बत्ती बलिरहेको देख्नुभयो वा बलिरहेको आगो देख्नुभयो, बलिरहेको टर्च देख्नुभयो, बलिरहेको बत्ती देख्नुभयो भने यस्तो सपनाले तपाईँको जीवनमा अब बत्ती जस्तै झलमल्ल हुन्छ। तर सपना कति बजे देख्नुभयो भन्ने कुरा चाहिँ एकदमै जरुरी हुन्छ नि। फेरि दिउँसो 12 बजे भात खाएर यसो घाम ताप्दा ताप्दै अडेस लाग्दा लाग्दै उहीँ निदाउनु भयो भने तपाईँले त्यहाँ सपना देख्नुभयो त्यसले चाहिँ अर्थ राख्दैन। प्रातकालीन समय, ब्रह्म मुहूर्तको समय, बिहान 3 बजेदेखि ब्रह्म मुहूर्तको समयभन्दा अगाडिको समयमा हुन्छ नि, जुन 3 बजेदेखि 5:30 बजेको बिचमा देखिने सपनाले मात्रै अर्थ राख्छ। तर कुनै व्यक्तिलाई सपना ठ्याक्कै मिल्न जान्छ भने, कसैलाई सपनाले अलिकति केही फरक नै नपार्ने खालका मान्छेहरू पनि हुन्छन्, जसलाई सपना मिल्न जान्छ ती व्यक्तिहरूको जीवनमा चाहिँ मालामाल हुनसक्छ। कतिपय मान्छेहरू कस्ता हुन्छन् फेरि यो सृष्टिमा भने, जसले जति सपना देखे पनि त्यो आफ्नो जीवनमा कुनै पनि मेल नखाने त्यस्ता मान्छेहरू पनि हुन्छन्। त्यस्ता विषयमा त म भन्न सक्दिनँ, तर जसका सपनाहरू मिल्छन् नि, है मेरो सपना त ठ्याक्कै मिल्छ भनेको सुन्नुभएको छ नि कति मान्छेहरूले, मेरो सपना त ठ्याक्कै उल्टो हुन्छ भन्नुहुन्छ नि कति मान्छेहरूले। मैले बताउँदैछु, जसलाई यो सपना ठ्याक्कै मिल्छ नि त्यस्ता व्यक्तिहरूले यो बलेको बत्ती, बलेको आगो, बलेको टर्च, बलेको लाइट, बलेको मैनबत्ती देख्नुभयो भने अब उहाँहरूका लागि चाहिँ बहुत राम्रो हो। फेरि मैनबत्ती, बलिरहेको मैनबत्ती निभ्नु, बलिरहेको आगो निभ्नु, बलिरहेको बत्ती एक्कासी फ्युज जानु, झ्याप्प निभ्नु, सपनामा तपाईँले यस्तो देख्नुभयो भने फेरि यो अशुभताको सङ्केत हो है, ठ्याक्कै उल्टो। यस्तो सपनाले चाहिँ तपाईँको जीवनमा अशुभ हुँदैछ, केही अशुभ हुँदैछ, नराम्रो घटना, नराम्रो समाचार, नराम्रो स्थिति, नराम्रो परिस्थिति, दुर्घटना, भय, क्षति, नोक्सानी, यस्तो कुराको सङ्केत गर्छ। नम्बर दुई, सपनामा तपाईँले प्रेत आत्मा देख्नुभयो भने, सपनामा भूत देख्नुभयो भने के हुन्छ त यसले? यो पनि शुभ मानिन्छ। पहिलो कुरा, यस्तो सपना देखेपछि फेरि सुत्ने काम चाहिँ बिल्कुल नगर्नु होला। हो यस्तो सपना देखेँ म, के हो त यो त, यस्तो सपना त राम्रो हुन्छ भनेको थियो भनेर फेरि सुत्न पाइने छैन। उठेर गायत्री मन्त्रको साधना गर्नु, उठ्ने, सफा गर्ने, नुहाई धुवाई गर्ने, सफा वस्त्र धारण गर्ने र गायत्री मन्त्र उच्चारण गर्नु एकदमै उत्तम मानिन्छ। राम्रो सपना देखेपछि पुनः कहिल्यै पनि नसुत्नुहोस्, तर नराम्रो सपना देखेपछि पुनः सुत्ने प्रयास गर्नुहोस् र अर्को सपना देख्ने प्रयास गर्नुहोस्, ताकि त्यो सपना बासी होस्, ताकि त्योभन्दा अर्को नयाँ सपना तपाईँले देख्नुहोस्। नम्बर तिन, सपनामा स्नान गरेको देख्नु भएको छ तपाईँले? यदि तपाईँले आफ्नो सपनामा शरीरमा पानी खनाएर नुहाउँदै गरेको, कुनै तलाउमा, कुनै खोलामा, कुनै नालामा, कुनै धारामा गएर नुहाउनुहुन्छ भने यो एकदमै शुभ मानिन्छ। धारामा भन्दा पनि तपाईँले तलाउ, खोला, नालामा गएर नुहाउँदै गरेको देख्नु एकदमै शुभ सपना मानिन्छ। यस्तो सपनाले तपाईँलाई बहुत राम्रो सङ्केत गर्दछ, यस्तो सपना देखेपछि तपाईँ फेरि नसुत्नुहोला। अब यदि रोगी व्यक्तिले सपनामा आफूलाई नुहाएको देख्यो भने यो रोग घट्दैछ, तपाईँ रोगी, तपाईँ बिरामीबाट छुटकारा पाउँदै हुनुहुन्छ भन्ने कुराको सङ्केत गर्छ। यसै गरी फेरि कसैले फोहोर पानीले नुहाएको देख्छ,
फोहोर हिलोमा आफू गरेको, फोहोर हिलोमा आफू हिँडेको, फोहोरमा भाँसिएको, हिलोमा आफू भाँसिएको देख्छ भने चाहिँ यसले चाहिँ गम्भीर रोग लाग्ने सङ्केत लाग्ने कुराको सङ्केत गर्छ है यस्तो सपनाले, बुझ्नुभयो नि? फोहोर हिलो धमिलो पानीले नुहाएको देख्नुभयो, धमिलो पानीले नुहाएको देखेको पनि राम्रो होइन, फेरि यसले चाहिँ अशुभ सङ्केत गर्छ। नम्बर चार, यदि तपाईँले सपनामा शत्रु देख्नुभयो, आफ्नो शत्रुलाई देख्नुभयो वा शत्रुले तपाईँमाथि हमला गरेको देख्नुभयो भने यस्तो सपनाले तपाईँको सौभाग्यमा बढोत्तरी ल्याउँछ, सौभाग्य सूचक मानिन्छ यस्तो सपना, यस्तो सपनाले तपाईँको विजय प्राप्त हुँदैछ भन्ने कुराको सङ्केत गर्छ, यो विजय प्राप्तिको सूचक भनेर भनिन्छ यस्तो सपनालाई। यदि तपाईँले शत्रुलाई हमला गर्नुभयो भने चाहिँ फेरि अशुभ मानिन्छ है। सपनामा तपाईँले आफ्नो शत्रु देख्नुभयो तर त्यो शत्रुलाई तपाईँले हिर्काउनु भयो, गएर हमला गर्नुभयो, एट्याक गर्नुभयो, लखेट्नु भयो, केही गर्नुभयो, यो चाहिँ फेरि अशुभ सपना हो, यसले चाहिँ तपाईँलाई नराम्रो सङ्केत गर्छ। त्यसै गरी सपनामा तपाईँले सिंह देख्नुभयो, देख्नु भएको छ कि छैन? तपाईँले सपनामा सिंह देख्नुभयो भने अब तपाईँका कष्टहरू हट्दैछन्, तपाईँका दुःखहरू घट्दैछन् भनेर बुझ्दा हुन्छ। यदि त्यही सिंहले तपाईँलाई हमला गर्यो है, तपाईँलाई अब मेरो प्राण सकियो भन्ने लाग्छ भने अब तपाईँको विजय हुने दिन आयो। सपनामा सिंहले आएर झ्याम्मा हान्यो, हिर्कायो, तपाईँलाई लाग्छ ला मरे म त अब, हे भगवान्, तपाईँको दिमागमा यही कुरा आउँछ, तर यथार्थमा विजय प्राप्तिको सङ्केत हो यो यस्तो सपना। वर्षौँदेखि कुनै मुद्दामा मामिलामा फस्नु भएको थियो, कुनै लफडामा फस्नु भएको थियो, कुनै झन्झटमा, कुनै तनावमा, कुनै उल्झनमा फसिरहनु भएको थियो भने अब जित तपाईँको हातमा छ, ढुक्क हुनुहोस्। यो फागुन चैत्र वैशाख यी तिन महिनामा तपाईँले यस्ता सपनाहरू देख्नुभयो भने अब तपाईँले पछाडि फर्केर हेर्नु पर्दैन, तपाईँका दुःखका दिनहरू सकिए। यी स्वप्न शास्त्र अनुसार तपाईँले यो फागुन चैत्र वैशाख तिन महिनाको समयमा यस्ता सपनाहरू देख्नु भनेको तपाईँको लागि बहुत राम्रो हो है। यो समयमा देखेका यस्ता सपनाले तपाईँलाई अथवा तपाईँको जिन्दगीलाई भाग्योदय गराउँछ। ल त, यदि तपाईँले यस्ता सपनाहरू देख्नुभयो भने फेरि पुनः सुत्ने प्रयास नगर्नुहोला। बिहान 3 बजे 3:30 बजे भर्खर 3 बजे आएछ अहिले त के उठ्नु होइन, यस्तो राम्रो सपनाहरू देख्नु भने कसैलाई भन्ने होइन, उठ्ने, नुहाइधुवाइ गर्ने होइन, जान सकिन्छ कुनै मन्दिर जाने, मन्दिर जाने, शिवलिङ्गमा गएर दुध चढाउने होइन, नभए ढोगेर पूजा गरेर अगरबत्ती दियो बालेर फर्किने होइन, अथवा घरमै बस्ने भने घरै आफ्नो पूजा कोठामा पूजा गर्ने होइन, त्यति गर्ने पनि सम्भव रहेन भने नुहाइधुवाइ गरेर सफा वस्त्र धारण गरेर भगवान्को पूजा आराधना गर्ने, आराधना गर्ने, जप मन्त्र जाप गर्ने, उच्चारण गर्ने, यति काम गर्नुहोस्। तर यस्ता राम्रा सपनाहरू कोही कसैलाई नभन्नुहोस् ल त। यस्ता राम्रा सपनाहरूको विषयमा तपाईँसँग जोडेर कुराकानी गरेको छु। धेरै मित्रहरूले यो सपनासँग जोडेर प्रश्न गरिरहनुहुन्छ, हुन त थुप्रै भिडियोहरू मैले बनाइसकेको छु सपनाका विषयमा, एउटै भिडियोमा 100 सपना ले कस्तो सङ्केत गर्छ, कस्तो फल मिल्छ भन्ने विषयमा पनि मैले भिडियो बनाएको छु। तपाईँले मेरा पुराना भिडियोहरू हेर्दै जानुभयो भने तपाईँ लेख्न सक्नुहुन्छ, र आज पनि थप एउटा स्वप्नशास्त्रसँग सम्बन्धित यो भिडियो निर्माण गरेको छु। कुनै प्रतिक्रिया भए कमेन्ट बक्समा लेख्नुहोला, म तपाईँलाई ढिलो चाँडो अब तपाईँले राखेको प्रश्न, तपाईँले दिएको सुझाव र प्रतिक्रियाको आधारमा म भिडियो निर्माण गर्दै जानेछु। कुन विषयलाई पहिलो प्राथमिकता दिने त्यही आधारमा म भिडियो निर्माण गर्नेछु। छुट्ने अनुमति माग्छु। जय होस्। आध्यात्मिक आँखाले हेर्ने एउटा सुन्दर किताब खबर.com